स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 का क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधअनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै अरू धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। हालसम्म प्राप्त विवरण अनुसार गत 24 घण्टामा PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट 109 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 8173 पुष्टि भएको छ भने निको हुनेको सङ्ख्या 7989 रहेको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1988 गरी जम्मा 2486 सङ्क्रमण पुष्टि भएको छ। त्यसै गरी गत 24 घण्टामा सङ्क्रमणका कारण 246 जना सङ्क्रमितको दुःखद निधन हुन पुगेको छ। देशभरिमा 854 जना क्वारेन्टाइनमा रहनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 र मोबाइल नम्बरहरू 98 512 55 837 र 98 512 55 839 24 घण्टा नै खुला रहने र उक्त नम्बरहरूबाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। नेपालमा कोरोनाको दोस्रो लहरमा सङ्क्रमण दर मात्रै उच्च छैन, कोरोना सङ्क्रमणबाट हुने मृत्युदर पनि उत्तिकै बढिरहेको छ। पछिल्ला दिनमा छिमेकी मुलुक भारतको तुलनामा नेपालमा सङ्क्रमण र मृत्युदर उच्च देखिएको छ। गत वर्ष कोरोनाका कारण मृत्यु हुने दर न्यून रहेको थियो। गत वर्षको तुलनामा यस वर्ष फैलिएको कोरोना भाइरस सङ्क्रामक र शक्तिशाली भएकाले मृत्युदर बढेको विज्ञहरू बताउँछन्। यो सँगै व्यवस्थापनमा देखिएका कतिपय कमजोरीका कारण मृत्युदर बढेको उनीहरूको भनाइ छ। वैशाखको सुरुवातपछि यसको सङ्क्रमणको दर धेरै बढेर गयो। सङ्क्रमण धेरै बढिसकेपछि यसको चाहिँ यो भाइरस फ्याटल भए तापनि नभए तापनि धेरै मान्छेलाई सङ्क्रमण हुँदाखेरिमा पहिलो कुरा त के हुने भयो भनेदेखि जुनसुकै समूहका मान्छेलाई पनि यसले आक्रमण गर्यो। अर्को कोमर्बिड अथवा रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूलाई पनि यसले आक्रमण गर्यो। र त्यो साथसाथै यो भाइरस अहिले के छ भने WHO लगायत अहिले हामी त यहाँ नेपालमा अनुसन्धान हुन सकेका छैन। यो भाइरस चाहिँ इन्फेक्टिभिटी सार्न सक्ने क्षमता पनि बढी र यसले चाहिँ फेटल इफेक्ट, यसको प्याथोजेनिसिटी पनि हाई भएको हुनाले यो भाइरसले मृत्युदर गराउँछ। अर्को कुरा हाम्रो म्यानेजमेन्टको पनि कमजोरी भएको छ। अब हामीले अक्सिजनै नपाएर अथवा अस्पतालमा घुमाउँदै मृत्यु भएको अवस्था पनि छ। यसरी विभिन्न कुराहरूको मिश्रण भएर यी व्यक्तिहरूको अहिले चाहिँ मृत्युदर चाहिँ नेपालमा उच्च भएको हो। तीव्र रूपमा फैलिएको सङ्क्रमणका कारण सङ्क्रमितहरूको पहिचान गर्न कठिनाइ हुँदै आएको छ। छिमेकी मुलुक भारतबाट आउनेहरूको सीमा नाकामै परीक्षण गरी क्वारेन्टाइन र आइसोलेसनमा राख्न ढिलाइ हुँदा नेपालमा सङ्क्रमण दर र मृत्युदर बढेको हो। यो सँगै सङ्क्रमण भएर घरमै लामो समयसम्म बस्ने र समयमै अस्पताल नपुग्ने भएकाले पनि मृत्युदर बढाएको हुन सक्ने विज्ञहरूको भनाइ छ। इन्डियाबाट आउने जुन व्यक्तिहरू हुनुहुन्छ, पहिलो कुरा त बोर्डरमा हामीले चाहिँ उहाँहरूको जाँचेर अनि उहाँहरूको इन्फेक्सन भएको इन्फेक्टेड हो भनेदेखि उहाँलाई आइसोलेसन गरिदिन पाएको भए, नहुनेलाई चाहिँ क्वारेन्टाइनमा 10 दिन राखेर गर्न पाएको भए राम्रो हुन्थ्यो, पहिलो कुरा। त्यसपछि देशभरि काठमाडौँबाट हामीले चाहिँ बाहिर व्यक्तिहरू गए। अब देशभरि व्यक्तिहरू भए त्यहाँ पनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ, टेस्ट गरे पनि घरै बस्ने
हो रहेछ भने टेस्ट पनि गर्नु भएन र अहिले चाहिँ पहिलो लहरमा हामी जति एक्टिभ भएर हामीले काम गऱ्यौँ स्थानीय निकायहरू प्रदेशहरू हामी केन्द्रीय सरकार अहिले चाहिँ त्यो चाहिँ सक्रियता अलिक कम भएको हो कि त्यसो भएर टेस्टिङको पनि हुन त 20-21 हजार टेस्टहरू भएको देखिन्छ तर त्योभन्दा पनि अब हामी इन्डियामा हेरौँ अब लाखौँ मान्छेहरू टेस्ट गरेर 3-4 लाख पहिचान भएको अवस्थामा हाम्रो पक्कै पनि डायग्नोस्टिक क्यापाबिलिटी चाहिँ हामीले चाहे जस्तो छैन र भएको छैन त्यो कारणले पनि पत्ता नलाग्ने लेट स्टेजमा अस्पतालमा आउने र अस्पतालमा अक्सिजनहरू नहुने विभिन्न अस्पताल घुमाउँदै व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था हो जस्तो मलाई लाग्छ। कोरोना संक्रमण एक्कासी बढ्दा अस्पतालहरू भरिभराउ छन्। कतिपय अस्पतालमा अक्सिजनको समेत अभाव देखिँदा केही समस्या भएको छ। यो सँगै समयमै खोप उपलब्ध हुन सकेको छैन। अस्पतालहरूको व्यवस्थापनमा सुधार गर्दै खोपको सुनिश्चितता गर्न सकिए संक्रमण र मृत्युदरमा कमी आउन सक्ने विज्ञहरू बताउँछन्। हामीले जुन भ्याक्सिनेसनहरू हामीले दियौँ त्यो भ्याक्सिनेसनले पनि अहिले सिनियर सिटिजनलाई हामीले दियौँ र बिचको पपुलेसनलाई हामीले त्यति भ्याक्सिन दिन नसकेको अवस्था पनि हो। यसले पनि अलिक रोकथाम किनभने भ्याक्सिन यो भ्यारिएन्ट भएर अलिक चेन्ज भए पनि यो 100% त काम नगर्ने भन्ने हुँदैन। 99% यसको होमोलोजी त पुरानै वाइल्ड टाइप भाइरसको हो। त्यसो भएर भ्याक्सिनले चाहिँ डेफिनेटली काम गर्छ। अहिले चाहिँ यो मृत्यु हुनुको प्रमुख कारण चाहिँ अब यसलाई जोगाउनको लागि हामीले पहिलो काम गर्नुपर्ने अस्पतालकै व्यवस्थापन हाम्रा मेडिकल स्टाफहरू हामीलाई चाहिँ लजिस्टिक सप्लाईहरू र खास गरेर अक्सिजन प्राणवायु हो र अक्सिजनको उपलब्धता गरेर अलिक दिन चाहिँ क्रिटिकल फेज हामीले पार गर्न सकियो भने हामीले ज्यान जोगाउन सकिन्छ। संक्रमण र मृत्युदर बढ्नुमा जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुनु पनि एउटा प्रमुख कारण हो। सरकारले निर्धारण गरेका जनस्वास्थ्यका मापदण्डको सबैले पूर्ण पालना गर्ने हो भने संक्रमण दर मात्र होइन मृत्युदरमा पनि कमी ल्याउन सकिने विज्ञहरूको भनाइ छ। अब यहाँहरू समक्ष हामी केही अनुरोधहरू राख्न गइरहेका छौँ। हामी सबैलाई थाहा छ कि कोरोना सङ्क्रमण एकबाट अर्कोमा सजिलै सर्न सक्छ। यो सङ्क्रमणबाट आफू बच्न, आफ्नो परिवार र समाजलाई सङ्क्रमित हुनबाट जोगाउन संयमताका साथ स्वयं व्यक्ति नै सचेत र अनुशासित हुन जरुरी छ। कोरोना सङ्क्रमणबाट हाम्रो समाजलाई बचाउनु हाम्रो साझा दायित्व हो। अहिले बढ्दो कोरोना सङ्क्रमणका कारण हामी नेपाली र हाम्रो स्वास्थ्य सेवा नै अप्ठ्यारो परिस्थितिमा रहेको छ। हामी सबैले यो कठिन परिस्थितिलाई बुझेर आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गरौँ। एक अर्कामा भरोसाको वातावरण बनाउन घरभन्दा बाहिर परिस्थिति फरक हुन्छ, ओछ्यान फरक लाग्छ, खानपान जीवनशैली फरक हुन्छ र पक्का पनि हामीलाई यो सहज महसुस हुँदैन। अस्पताल वा आइसोलेसन क्वारेन्टिन सेन्टरमा हामीले घरको जस्तो खानपिन र सेवा सुविधा पाउँदैनौँ र पनि अहिलेको परिस्थितिमा यी ठाउँहरूमा बस्नु यो बाध्यात्मक परिस्थिति हो। सङ्क्रमणलाई फैलन नदिने यो मात्र एक उपाय भएकोले पनि हामीले यो कदम चाल्नु परेको हो र यो आवश्यक छ। यसमा भएका सेवा सुविधाहरू सुधार गर्दै जान जिम्मेवार निकाय र पदाधिकारीहरू लागिरहनु भएकै छ। आजभोलि दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र हामी सीमित स्रोत र साधन लिएर यो अप्ठ्यारो परिस्थितिसँग जुधिरहेका छौँ। नेपाल सरकारले आफ्नो स्रोत साधनले भ्याएसम्मको राम्रो सेवा प्रदान गर्न खोज्दै पनि कतिपय बेलामा तपाईँहरूको अपेक्षा पुरा गर्न नसकेको हुनसक्छ। यो अप्ठ्यारो परिस्थितिमा आफ्नो ठाउँबाट आवश्यक सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैसँग हार्दिक अनुरोध गर्दछ। सकभर घरमै बस्ने, केही कारणले घरबाट बाहिर निस्किनु परेमा अनिवार्य रूपले मास्कको प्रयोग गर्ने, अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बस्ने र बेला बेलामा साबुन पानीले मिची हात धुने जस्ता सजिला सुरक्षाका मापदण्डहरू उपायहरू अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। र अब म हामीलाई विभिन्न सञ्चार माध्यमबाट सोध्नुभएका प्रश्नहरूको उत्तर दिन गइरहेको छु। आज धेरै ठाउँबाट यस कोरोना भाइरसको नयाँ भेरिएन्टका बारेमा प्रश्न सोध्नुभएको छ। यसको बारेमा म स्पष्ट पार्न गइरहेको छु। नयाँ भेरिएन्ट B.1.617 का पनि नयाँ 3 प्रजातिहरू छन्। ती हुन्
1.617.1 B1.617.2 र B1.617.3 जुन एक अर्कामा अलिकति फरक रहेका छन्। यो नयाँ प्रजातिका कोरोना भाइरस सर्ने दर विभिन्न देशमा उच्च रहेको छ। यस प्रकृतिका सङ्क्रमण भएका व्यक्तिहरूमा सङ्क्रमणको जोखिम पनि बढी पाइएको छ, जसलाई सङ्क्रमण भइरहेको छ जटिलता पनि अलि बढी हुने पाइएको छ। धेरैले यो नयाँ प्रजातिलाई कोभिड-19 विरुद्धको खोपले काम गर्छ कि गर्दैन भन्ने प्रश्न पनि गर्नुभएको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार नयाँ प्रजातिको भाइरसलाई पनि यो खोप प्रभावकारी नै छ। खोप लगाएका व्यक्तिमा यो प्रजातिको सङ्क्रमण हुँदा मृत्यु हुने र सिकिस्त हुने दर खोप नलगाउने व्यक्तिको तुलनामा एकदम कम छ। त्यसकारण यो नयाँ भेरिएन्टबाट पनि बच्ने उपाय भनेको दूरी कायम गरेर बस्ने, 3 लेयरको मास्क लगाउने, हावा ओहोर दोहोर हुने ठाउँमा बस्ने, भिडभाडबाट टाढा रहने र खोक्दा हाच्छिउँ गर्दा नाक र मुख राम्ररी छोप्ने र बेला बेलामा हात सफा गर्ने हो। नयाँ प्रजातिका भाइरस एक अर्कामा सर्ने दर उच्च रहेकोले यहाँहरूलाई सकभर घरबाट बाहिर ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। अर्को प्रश्न छ कि यो नयाँ प्रजातिको कोरोना भाइरस हावाबाट सर्छ भन्नुभएको छ। कोभिड-19 श्वास प्रश्वास प्रणालीमा हुने सङ्क्रमण हो। यो सङ्क्रमित व्यक्तिसँगको नजिकको सम्पर्कमा आउँदा अर्को व्यक्तिमा सर्छ। जब सङ्क्रमित व्यक्तिले खोक्छ, हाच्छिउँ गर्छ, सङ्क्रमित व्यक्तिबाट छिटाहरू बाहिर निस्कन्छन्। ठुला छिटाहरूलाई प्लेट र साना छिटाहरूलाई एरोसोल भनिन्छ। सामान्यतया यो त्यति धेरै टाढासम्म फैलिँदैन, तर हावा ओहोर दोहोर गर्ने ठाउँ नभएको बन्द ठाउँमा टाढा पनि सर्न सक्छ। काठमाडौँ उपत्यका लगायत केही जिल्लाहरूमा भेरोसेल खोपको दोस्रो मात्राको खोप लगाउने कार्य भइरहेको छ। त्यसकारण आफूलाई पाएक पर्ने नजिकको खोप केन्द्रमा गई तोकिएको मितिमा पहिलो मात्रा भेरोसेल खोप लगाएकोले मात्र दोस्रो खोप लगाउनु हुन पनि म अनुरोध गर्दछु। कसैलाई पनि यो अभियानमा पहिलो खोप नलिन र पहिलो खोप नदिन स्वास्थ्य कर्मीहरूलाई पनि अनुरोध गर्दछु। यदि कसैले 1 डोज खोप लगाएको छ भने अहिलेको अभियान दोस्रो डोजको लागि हो, अहिले पहिलो डोज खोप लगाउने होइन भन्न खोजिएको। पहिलो खोप लगाएमा यसपटक दोस्रो मात्राको खोपको सुनिश्चितता नेपाल सरकारले गर्न नसक्ने पनि हुन सक्छ। यो कुरा म अवगत गराउन चाहन्छु, किनकि यो दोस्रो मात्राको भेरोसेल खोप अभियान हो। यसका साथै आजको कोभिड-19 सम्बन्धी नेसनल अपडेट राष्ट्रिय अद्यावधिक विवरण यही अन्त हुन्छ। सबैलाई धन्यवाद, नमस्कार।